यो धार्मिक मोटो भन्न पर्दाखेरि यो होली पूर्व त परापूर्व कालदेखि नै चलेको भगवानको पालीदेखि नै तर विशेष गरेर यो हनुमान ढोकाको यो बसन्तपुर दरबार एरियामा चिर रोप्ने चाहिँ यहाँ त यो हनुमान ढोकामा चार ठाउँमा चिर रोप्ने परम्परा अहिले पनि छ जस्तै अब भित्र त्यहाँ हाम्रो हनुमान ढोकामा डाक चोक त्यसै गरी सुन्दरी चोक अनि नासल चोकमा चाहिँ चिर रोप्ने परम्परा छ र यो जुन यो ठुलो चिर यहाँ रोप्ने परम्परा चाहिँ यो बडा महाराज राज पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गरेपछि यो बसन्तपुरमा यो ठुलो चिर रोप्ने चाहिँ परम्परा रहिआएको हो र यो चिरको महत्त्व भन्नुपर्दाखेरि चाहिँ त्यो जुन यो तपाईँले सबैभन्दा माथि त्यो मयलको रुखको हाँगा हो जहाँ कि श्रीकृष्ण भगवान्ले माथि बसेर गोपिनीहरू पोखरीमा नुहाउँदाखेरि त्यो त्यहाँको कपडाहरू हरण गरेर यो मयलको रुखमा झुन्ड्याएको थियो र त्यो गोपिनीहरूलाई तिमीहरूले यसरी सार्वजनिक स्थलमा एउटा महिला भएर दिदी बहिनी भएर तिमीहरूले यसरी नाङ्गै नुहाएको हुनाले तिमीहरूलाई सजाय स्वरूप मैले तिम्रो कपडा चोरेका हौँ भनेर कृष्ण भगवान्ले भन्छन् र अनि धेरै उनीहरूले विलोना गरेपछि त अबदेखि यसो यो बाचा गर तिमीहरू यसरी खुलम खुला नुहाउँदैन नुहाए पनि कपडा ल्याएर नुहाउँछु भनेर बाचा लिएपछि अनि श्रीकृष्ण भगवान्ले यो मयलको रुखको हाँगाबाट कपडा झिकेर उहाँलाई दिएको छ यो रङ्गीबिरङ्गी कपडा चाहिँ त्यसकै प्रतीक स्वरूप हो र यो आज यो विशेष विशेष साइडमा 8:15 यो चिरलाई उठाइयो र त्यसै गरी अब आजको 8 दिनमा यो होली पूर्णिमाको दिनमा चाहिँ यो चिरलाई त्यसै गरी हर्ष घुर्सोको पल्टनको टोलीले हर्ष बढाइ गरेर यसलाई ढाल्ने गरिन्छ र यसको ढाल्ने साइड चाहिँ 6:53 हो र यो चिरलाई ढालिसकेपछि घाँबाट घिसारेर लगेर हाम्रो टुरी खेलको यो गुरुमापाको यो ठाउँ भन्ने छ त्यहाँ लगेर चाहिँ यो चिरलाई एउटा गोबरको ढिस्कोमा राखिन्छ र त्यहाँ राखेपछि यो चिरलाई त्यहीँ पनि एउटा विशेष साइडले अब यसपालि चाहिँ साइड चाहिँ 7:55 छ त्यो 7:55 साइडमा चाहिँ यो चिरलाई दहन गरिन्छ र चिर दहन गर्ने कारण चाहिँ के भने भन्दाखेरि हिरण्यकश्यपको छोरा भक्त प्रह्लादका फुपू होलिकाले आफूलाई चाहिँ वरदान पाए अनुसार अब म कुनै पनि आगोले मलाई छुँदैन मलाई आगोले जलाउन सक्दैन भनेर होलिकाले धेरै घमण्ड गरेको हुनाले भगवान्ले जुन तिमीले वरदान पाएको त्यही वरदान स्वरूप नै तिमी मर्छ भनेर फेरि श्राप पाएको हुन्छ र होलिकाले भक्त प्रह्लादलाई काखमा राखेर जिउँदै जलाउन खोज्दाखेरि आफै भस्म भएको स्वरूपमा पनि यो चिरलाई उठाउने ढाल्ने र बाल्ने चाहिँ परम्परा चाहिँ रहिआएको हजुर यो अब हाम्रो यो पहिला अब यो समय बदल्दै गयो लोकतन्त्र आयो गणतन्त्र आयो त्यही भने जस्तै अब हामी चाहिँ हाम्रो पालामा चाहिँ हामी 7 दिन नै होली खेल्छौँ 7 दिन खेल्छौँ होली खेल्छौँ रमाइलो गर्छौँ अब यो पछि अब विभिन्न अब यो देशमा परिस्थितिले गर्दाखेरि अब पुलिसले समात्ने लोला हान्न नपाउने अब पहिला लोला भनेको एउटा विकृति पनि हो एउटा खुसियाली पनि हो खास लोला भनेको के भन्दाखेरि अबिरभित्र विभिन्न किसिमका नौरत्न जोडीहरू राखेर हान्ने र त्यो हानेको कुनै त्यसमा अटर पनि राखेको हुन्छ पहिला चाहिँ अब अहिले चाहिँ अब विभिन्न प्रकारका फोहोर पानी आयो कसैले अब दिसा पिसाबै राखेर पनि हानिदिने आयो होइन त्यो भएर चाहिँ यो विकृति हो तर लोला भनेको चाहिँ एउटा कृष्ण भगवान्ले चाहिँ बनाएको हो जुनमा कि अब सबै जोडीहरू मिलेको अझ चाहिँ पिचकारी भनेको पिचकारीमा पनि आजकल नाना थरीको आउँछ त्यो कृष्ण जुन यो पिचकारी भनेको पनि कृष्ण भगवान्ले नै आफ्नो पालामा चाहिँ चलाएको चाहिँ देखिन्छ